युरोपेली युनियन EU को प्रतिवेदनले नेपालको सार्वभौम सत्ताको अपमान गरेको भन्दै सच्याउन प्रधानमन्त्री ओलीको आग्रह EU ले नेपालको पछौटेपन र गरिबी देखेर हेपेको भनाई पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीमाथिको महाअभियोग र निवर्तमान प्रधान न्यायाधीश गोपाल पराजुलीको प्रमाणपत्र विषयमा विवाद भएपछि बार सम्मेलन निष्कर्षविहीन आगामी बैशाखदेखि मुलुकमा सबै खाले लोडसेडिङ अन्त्य हुने विद्युत प्राधिकरणको भनाई 24 घण्टा तयारी अवस्थामा रहेको कार्यकारी निर्देशक घिसिङको भनाई रुसको केमेरोभो स्थित एक व्यापारिक केन्द्रमा आगलागी हुँदा 37 जनाको मृत्यु दर्जनौको अवस्था अज्ञात र बुधबारका लागि तय भएको एन्फा निर्वाचन स्थगित अदालती मुद्दा टुङ्गो नलागेसम्म अर्को मिति अनिश्चित नमस्कार कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म प्रतीक्षा सुरु गरौँ मुख्य प्रसङ्गबाट संघीय संसदको चुनावमा पर्यवेक्षण गर्न आएको युरोपेली युनियनको पर्यवेक्षण मिसनले जारी गरेको प्रतिवेदन विवादित बनेको छ प्रतिवेदनमा समावेश सुझावमा समावेशिताको मुद्दा उठेपछि EU को मिसन फेरि एकपटक विवादमा तानिएको हो परराष्ट्र मन्त्रालयले जारी प्रतिवेदनको विरोध गरेको छ भने निर्वाचन आयोगले प्रतिवेदन अस्वीकार्य रहेको भनेको छ EU को प्रतिवेदनले अन्तर्राष्ट्रिय अभ्यास विपरीत प्रतिवेदन सार्वजनिक गरेको भन्दै सरकारले आलोचना गरेको छ सरकारले सच्याउन आग्रह गरे पनि आफूले आचार संहिता उल्लङ्घन नगरेको दावी EU को थियो प्रधानमन्त्री केपी ओलीले प्रतिवेदन हेर्दा EU ले आफूहरूलाई हेपेको महसुस भएको बताउनुभयो युरोपियन युनियनको अब्जर्भेसन टिमका नाउँमा आएको प्रतिवेदन सच्याउला भनेको थप जिद्दीपूर्ण अभिव्यक्ति देख दुःखको कुरा मैले बडो गेममा देखिने एउटा राष्ट्रको हिसाबले हेपिएको र अपमानित भएको महसुस गरेको छु आई वुड लाइक टु रिक्वेस्ट EU टु थिङ्क अगेन सिरियसली अन दिस म्याटर नेपाल इज अ सोभरेन अरूको जस्तो कुनै धर्मग्रन्थमाथि हात राखेर शपथ खाएर धर्मनिरपेक्षताको कुरो होइन हामी त धर्मनिरपेक्षताको कुरो गरेको छ योभन्दा डेमोक्रेटिक के हुन्छ एक दुईजना हामीले फिर्ता पठाउनु पर्यो अब्जर्भेसनका नाममा आउने र धर्म प्रचार गर्ने यो कुरा चल्दैन थियो त्यस कारण फिर्ता पठाइयो त्यसको प्रतिशोध प्रतिवेदनमा लिने होइन प्रतिवेदन हो EU ले पर्यवेक्षणको नाममा नेपालीले हासिल गरेको उपलब्धिलाई अवमूल्यन गरेको प्रधानमन्त्रीले उल्लेख गर्नुभयो तर नेपाली जनताको लोकतन्त्र प्रतिको सजगता असाधारण त्यस कारण थोरै खस्ता पनि मोर देन 70% कास्टिङ भएको छ अदरवाइज 80% आजको दुनियाँमा 80% यस्तो कम्पिटेटिभ मल्टिपार्टी डेमोक्रेटिक सिस्टममा इलेक्सन अब्जर्भेसन वा अरू नाममा पनि म हाम्रा मित्रहरूलाई भन्न हाम्रो सामाजिक प्रबन्ध हाम्रो संविधान हाम्रा उपलब्धिलाई चुनावको पर्यवेक्षण गरिने मुलुकको संविधानको पालना गर्दै निर्वाचनको प्राविधिक पक्षको अवलोकन गर्नु पर्यवेक्षणको सामान्य मान्यता रहेको राष्ट्रिय निर्वाचन पर्यवेक्षण समिति नियोगका महासचिव डाक्टर गोपाल कृष्ण शिवाकोटीले बताउनुभयो EU को प्रतिवेदनको प्रस्थान बिन्दु नै गलत रहेको विभिन्न देशमा चुनावी पर्यवेक्षणको अनुभव सङ्गालेका शिवाकोटीको भनाइ छ युरोपियन युनियनको प्रस्थान बिन्दु नै गलत छ प्रस्थान बिन्दु किन गलत छ भनेदेखि जुन सिफारिसहरू आएको छ उसले पहिलो हरफमा के लेखेको छ भनेदेखि यी सिफारिसहरू चाहिँ विभिन्न सरकारवालाहरूसँग परामर्श गरेर तयार गरिएको भनेर भनेको छ EU ले त गर्ने नै होइन नि त ऊ त स्वतन्त्र निकाय हो नि स्वतन्त्र निकाय हो एउटा अन्तर्राष्ट्रिय रूपमा प्रतिष्ठित निकायको रूपमा उसले काम गर्दैछ भनेपछि सबैजनासँग परामर्श गरेर चाहिँ सिफारिसहरू ल्याउनु पर्ने त दरकारै छैन नि जरुरी छैन एउटा त्यसले गर्दा त्यो चाहिँ एउटा उसले आफ्नो सीमा निर्वाचन पर्यवेक्षणको आचार संहिता धर्म मर्म कर्म छ त्यो कर्मको लक्ष्मण रेखामा कुल्चिन पुगेको छ EU ले प्रदेश र प्रतिनिधि सभा निर्वाचन अनुगमन पछि दिएको अन्तिम प्रतिवेदनमा खस आर्यलाई आरक्षण सूचीबाट हटाउनु पर्ने र आगामी दिनमा हुने निर्वाचन पारदर्शी बनाउन सुझाव दिएको थियो as affirmative action measures are foreseen only as a means to promote equality. मुलुकको सार्वभौमिकतामा भएका अनावश्यक टिप्पणीप्रति सरकारले गरेको आत्मरक्षा प्रशंसनीय हो तर बाह्य पक्षबाट हुने अनावश्यक टिक्का टिप्पणी आउनु अघि मुलुकको विदेश नीतिको स्पष्ट व्याख्या गर्नु आवश्यक छ साथै दाताहरूको अनुदानबाट उनीहरूको निहित स्वार्थ पनि भित्रिनेतर्फ सचेत रहँदै दाताको छनौट र आफ्ना प्राथमिकता निर्धारण गर्ने बेला पनि आइसकेको छ रेडियो कान्तिपुरका लागि दिवा भट्टराई परराष्ट्र मन्त्रालयले प्रधानमन्त्रीको कूटनीतिक भेटघाट र छलफललाई थप व्यवस्थित बनाउन प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा आफ्नो युनिट राख्न सुझाव दिएको छ प्रधानमन्त्री केपी ओलीले आफ्नो कार्यालयलाई
प्रभावकारी बनाउन गर्न लागेको परिवर्तन अन्तर्गत नै परराष्ट्रको युनिट राख्न सुझाव दिएको परराष्ट्र अधिकारीले जनाएका छन्। प्रधानमन्त्री कार्यालयमा हुने भेटघाटको उपयुक्त तरिकाले डकुमेन्टेसन हुन नसकेको भन्दै आफूले दिएका सुझाव परराष्ट्रले कार्यान्वयनमा ल्याउन लागेको हो। राजदूतहरूले जथाभावी रूपमा भेट्ने मात्र होइन अन्तर्राष्ट्रिय गतिविधि पनि बढेकाले घटनाक्रमहरूबारे प्रधानमन्त्री अध्यावधिक हुन छुट्टै विज्ञ समूह राख्ने प्रक्रिया अघि बढेको एक अधिकारीले बताए। राष्ट्रपति कार्यालयमा परराष्ट्रका एक उपसचिव रहने गरेको भए पनि प्रधानमन्त्री कार्यालयमा कूटनीतिक उपस्थिति छैन। आवश्यक पर्दा प्रधानमन्त्री कार्यालयका सचिवले परराष्ट्र प्रतिनिधिलाई बोलाउने प्रचलन छ। त्यस्तो कूटनीतिक भेटघाटको अत्यावश्यक फाइलिङ नहुने दावी परराष्ट्रको छ। त्यही कारण प्रधानमन्त्रीको कूटनीतिक भेटघाटलाई व्यवस्थित गर्न परराष्ट्रको युनिट राख्नुपर्ने धारणा मन्त्रालयको छ। परराष्ट्र सचिव शङ्करदास बैरागीले भेटघाट थप व्यवस्थित बनाउन परराष्ट्र संवेदनशील भएर लागिरहेको बताउनुभयो। उहाँले भन्नुभयो, कतिपय स्थानमा हाम्रो प्रत्यक्ष उपस्थिति हुन नसक्दा असजिलो भएको छ, तर समन्वय भने राम्रो भइरहेको छ। अहिले सङ्घीयता तथा अन्य विषयमा पनि हामी केही तयारी गरिरहेका छौँ, छलफल भइरहेको छ। मुख्य सचिव लोकदर्शन रेग्मीसहित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका उच्च अधिकारी भने यसमा सहमत भइ नसकेको स्रोतले जनाएको छ। नेपाल बार एसोसिएसनको 14 राष्ट्रिय सम्मेलन बिना निष्कर्ष सकिएको छ। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीमाथिको महाअभियोग र निवर्तमान प्रधान न्यायाधीश गोपाल पराजुलीको जन्ममिति विवादका विषयमा घोषणापत्रमा समावेश नगरिएको भन्दै विवाद चुलिएपछि सम्मेलन निष्कर्षविहीन भएको हो। तीन दिने सम्मेलनको अन्तिम दिन शनिबार नेपालगञ्ज घोषणापत्र जारी गरी कानुन मन्त्री शेरबहादुर तामाङको आतिथ्यतामा समापन गर्ने योजना थियो, तर घोषणापत्रको मस्यौदामा महाअभियोग र जन्ममिति विवादका विषय वस्तु समावेश नभएको भेटिएपछि प्रगतिशील खेमा लगायत अधिकांश कानुन व्यवसायीले आपत्ति जनाएका थिए। बारका पूर्व उपाध्यक्ष टीकाराम भट्टराईले कान्तिपुरसँग भन्नुभयो, घोषणापत्रको मस्यौदामा महाअभियोग र प्रमाणपत्र प्रकरणबारे केही पनि उल्लेख भएको देखिएन। अपुरो घोषणापत्रलाई सम्मेलनमा उपस्थित कानुन व्यवसायीले आपत्ति जनाएर परिमार्जनको माग उठाएका हौं। उहाँले नेपालगञ्ज भेलालाई नै सम्बोधन गर्ने क्रममा सभाले पारित नगरी घोषणापत्र जारी नहुने बताउनुभयो। उहाँले भन्नुभयो, यस्तै रवैया हो भने हामी काठमाडौँ पुगेर समानान्तर घोषणापत्र जारी गर्नेछौँ। घोषणापत्र मस्यौदा समितिका संयोजक वरिष्ठ अधिवक्ता हरि उप्रेतीका अनुसार मस्यौदा निर्माणकै क्रममा मतभेद देखिएको हो। उप्रेतीले भन्नुभयो, मस्यौदा निर्माणकै क्रममा असहमत हुने कि सम्मेलन स्थलमा आम रूपमा असहमति देखाउने भन्ने दुई विकल्प थियो। त्यसपछि भने अधिकांश कानुन व्यवसायीले आपत्ति जनाएका छन्। कानुन मन्त्री तामाङले सम्बोधन गर्ने क्रममा कानुन व्यवसायीहरूले फेरि आपत्ति जनाएका थिए। त्यसक्रममा बार अध्यक्ष शेरबहादुर केसीले कानुन मन्त्रीको सम्बोधनपछि थप कुरा गर्ने भनी शान्त रहन आग्रह गर्नुभयो। मन्त्रीको सम्बोधनपछि भने अध्यक्ष केसी सम्मेलन समापन भएको घोषणा गरेर हिँड्नुभयो। कानुन व्यवसायले भने अपुरो घोषणापत्र अस्वीकार गर्ने चेतावनी दिएका छन्। विद्युत प्राधिकरणले वैशाखपछि सबै खाले लोड सेडिङ अन्त्य गर्ने घोषणा गरेको छ। सिउसाटार स्थित भार प्रेषण केन्द्र अवलोकन गर्न पुगेका ऊर्जा जलस्रोत तथा सिंचाइ मन्त्री वर्षमान पुनलाई ब्रिफिङ गर्दै प्राधिकरणका कार्यकारी निर्देशक कुरमान घिसिङले वैशाखपछि सबै खाले लोड सेडिङ अन्त्य गर्ने बताउनु भएको हो। प्राधिकरणले अहिले औद्योगिक ग्राहकलाई मात्रै दैनिक 4 घण्टा लोड सेडिङ गर्दै आएको छ। औद्योगिक ग्राहक बाहेक अन्यत्र कतै लोड सेडिङ नगरिएको प्राधिकरणले जनाएको छ। ब्रिफिङपछि मन्त्री पुनले नयाँ सरकार गठन र नयाँ वर्षको अवसरमा वैशाखबाटै लोड सेडिङ अन्त्यको थालनी गर्न निर्देशन दिनुभएको हो। मन्त्री पुनलाई घिसिङले देशैभरि विद्युतको माग आपूर्तिको अवस्थाबारे जानकारी गराउनु भएको थियो। प्राधिकरणले हिजै एक विज्ञप्ति जारी गर्दै औद्योगिक ग्राहक बाहेक अन्य ग्राहकका लागि कुनै पनि लोड सेडिङ नगरिएको जानकारी गराएको छ। प्राविधिक गडबडी हुँदा केही स्थानमा केही समय विद्युत भार कटौती हुँदा ग्राहकमा लोड सेडिङबारे दुविधा भएको भन्दै प्राधिकरणले यस्तो प्रस्तुति दिएको हो। घिसिङले भन्नुभयो, कुनै कुनै स्थानमा केही बेर विद्युत नआउनु प्रणालीमा आएको गडबडीले हो। हावाहुरीले हुने यस्तो गडबडीका कारण आपूर्तिमा कहिलेकाहीँ समस्या आउन सक्छ। प्रणालीमा गडबडी भए तत्काल समाधान गर्न 24 घण्टा प्राविधिक टिम तयारी अवस्थामा रहेको उहाँले जानकारी दिनुभयो। घिसिङले भन्नुभयो, सडक तथा खानेपानी पाइप विस्तारका कारण भूमिगत केबलमा हुने क्षति, पोल तथा ट्रान्सफर्मर सार्नुपर्ने लगायत प्राविधिक कारणले केही क्षेत्रमा केही समय विद्युत कटौती भएको हुन सक्छ। प्राधिकरणका प्रवक्ता प्रवाल अधिकारीले विद्युत आपूर्तिलाई नियमित गर्न कन्डक्टर फेर्ने, फिडर तथा ट्रान्सफर्मरको क्षमता बढाउने काम तीव्र गतिमा भइरहेको बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग हिमालय र माओवादी केन्द्रले गठन गरेका पार्टी एकता सम्बन्धी कार्यदल अन्तर्गतका उपसमितिहरूले राजनैतिक प्रतिवेदन र विधान एवं संगठनात्मक स्वरूपको प्रारम्भिक खाका तयार पारेका छन्। प्रधानमन्त्री केपी ओली चैत अन्तिम साता भारत भ्रमणमा जाने अनौपचारिक चर्चा आएकाले त्यस अगावै एकताको काम टुङ्ग्याउने गरी कार्यदलहरूले काम अघि बढाएका हुन्। यसअघि कम्युनिष्ट पार्टी स्थापना दिवसको अवसरमा वैशाख 10 पार्टी एकता घोषणा गर्ने दुवै दलले तयारी गरेका थिए, तर प्रधानमन्त्री त्योभन्दा अघि नै भारत जाने सम्भावना रहेकाले एकीकृत पार्टीको नेताको हैसियत समेत प्रदर्शन गर्ने गरी तयारी अघि बढेको हो। दुवै दलले फागुन 7 गते पार्टी एकता सम्बन्धी 7 बुँदे प्रारम्भिक सहमति गरेका थिए। सोही सहमतिको आधारमा एकता सम्बन्धी प्राविधिक काम गर्न एमाले नेता माधव नेपाल र माओवादी नेता रामबहादुर थापाको संयोजकत्वमा 2 कार्यदल बनेका थिए। नेपाल नेतृत्व र थापा नेतृत्वको समितिले कार्यदलभित्र पनि उपसमिति बनाएर काम गरेका थिए। पार्टीको राजनैतिक दस्तावेज निर्माणसँग सम्बन्धित समितिका सदस्य देव गुरुङका अनुसार हिजोबाट उपसमितिले तयार पारेको प्रतिवेदनमा छलफल सुरु भएको छ। सरकारले अघिल्लो सरकारको सिफारिसमा जारी 3 अध्यादेश संसदमा पेश गर्ने प्रक्रिया अघि बढाएको छ। कानून मन्त्रालयले बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग पहिलो संशोधन अध्यादेश शुक्रबारै संसदमा दर्ता गराइसकेको छ। गृह मन्त्रालयले राष्ट्रिय सभा सदस्य निर्वाचन अध्यादेश र शिक्षा मन्त्रालयले राष्ट्रिय चिकित्सा शिक्षा अध्यादेश आज संसदमा दर्ता गर्दैछन्। आज संसदको बैठक बस्दैछ। सम्बन्धित मन्त्रालयका मन्त्रीले बैठकमा अध्यादेश पेश गरेपछि संसदमा त्यसमाथि छलफल हुनेछ। राष्ट्रिय सभा सदस्य निर्वाचन र बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग पहिलो संशोधन अध्यादेश आजको सम्भावित कार्यसूचीमा पर्न सक्ने संसद सचिवालयका प्रवक्ता भरतराज गौतमले जानकारी दिनुभयो। राष्ट्रपतिद्वारा जारी अध्यादेश सदन शुरू भएको 60 दिनभित्र संसदले अनुमोदन गरी प्रतिस्थापन विधेयक पारित गरिसक्नुपर्ने संवैधानिक व्यवस्था छ। संसदबाट 60 दिनभित्र प्रतिस्थापन नभए अध्यादेश स्वत निष्क्रिय हुन्छ। गृह मन्त्रालयले मुख्य सरकारवाला नेपाल प्रहरीलाई सहभागी नै नगराई संघीय प्रहरी ऐनको प्रारम्भिक मस्यौदामाथि छलफल गरेको छ। शनिबार आइतबार 2 दिन चलेको छलफलमा महानिरीक्षक लगायतका कुनै पनि प्रहरी अधिकारीलाई नै बोलाइएको थिएन। गृह स्रोतका अनुसार शनिबार भएको छलफलमा गृहमन्त्री रामबहादुर थापा, गृह सचिव मोहन कृष्ण सापकोटा, कानून महाशाखाका कर्मचारी र सहसचिव लगायत उपस्थित थिए। ऐनको प्रारम्भिक मस्यौदा कानून मन्त्रालयको सुझावसहित पठाएपछि गृहले दोस्रो को छलफल थालेको हो। स्रोतका अनुसार शनिबारको छलफलमा प्रहरीको हालको 30 वर्ष सेवा अवधिलाई कायम राख्ने विषयमा प्रारम्भिक सहमति गरेको छ, जबकि यस्तो छलफलमा प्रत्यक्ष सरोकार राख्ने प्रहरीका उच्च अधिकारी भने उपस्थित नै थिएनन्। प्रहरी महानिरीक्षक प्रकाश अरियालले 72,000 फोर्सको स्टेक होल्डरलाई थाहै नदिई ऐनको मस्यौदामा छलफल हुनु विडम्बनापूर्ण भएको बताउनुभयो। उहाँले कान्तिपुरसँग भन्नुभयो, ल एन्ड अर्डरको पालना गर्ने पहिलो पंक्तिको प्रहरीलाई ऐन निर्माणबारे थाहै दिएनन्। एक प्रहरी उच्च अधिकारीले प्रहरी स्वयंको वृत्ति विकास कार्ययोजना र प्रत्यक्ष भूमिका रहने ऐनको मस्यौदा निर्माणमा प्रहरीलाई नै नबोलाएको बारे प्रहरी वृत्तमा ठूलो गुनासो सुनिएको बताउनुभयो। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले घरेलु कामदारका रूपमा रहेका प्रहरीका जवान फिर्ता ल्याउन निर्देशन दिए लगतै गृह मन्त्रालयले प्रक्रिया अघि बढाएको छ। स्रोतका अनुसार गृहले प्रहरी प्रधान कार्यालयलाई पत्र काटेर बिना रेकर्डका करिब 5,000 संख्यामा रहेका प्रहरी कहाँ कहाँ खटिएका छन् भनेर दरबन्दी विवरण मागेको छ। गृह सचिव मोहन कृष्ण सापकोटाको नेतृत्वमा सुरक्षाकर्मीको दुरुपयोग रोक्न उच्च स्तरीय समिति नै बनाइएको छ। प्रहरी प्रधान कार्यालयले भने गृहले भने जस्तो रेकर्ड बिनाको प्रहरी नरहेको दावी गरेको छ। स्रोतका अनुसार 72,744 दरबन्दी रहेको नेपाल प्रहरीमा अहिले 4,794 दरबन्दी रिक्त छ। 14 डिआइजी, 13 एसएसपी, 12 एसपी, 60 डिएसपी, 237 इन्स्पेक्टर, 287 सही, 612 असही, 1345 हवलदार, 1983 जवान र 231 प्रहरी कार्यालय सहयोगी रिक्त छन्। रिक्त स्थान कट्टी गर्दा नेपाल प्रहरीमा अहिले 67,950 प्रहरी कार्यरत छन्। प्रहरीलाई घरेलु कामदारका रूपमा प्रयोग गर्न पाइने कुनै व्यवस्था छैन, जबकि प्रहरीमा कुचिकार, स्विपर, खाना पकाउने, कपाल काट्ने जस्ता पदमा 2,648 दरबन्दी रहेको छ। स्रोतका अनुसार कार्यालय सहयोगीको पदमा रहेका प्रहरीलाई उच्च दर्जाका हाकिम, पूर्व मन्त्री र अन्य शक्तिशालीले दुरुपयोग गरेको सूचना आएको छ।
सर्वोच्च अदालतले तत्कालीन राजा ज्ञानेन्द्र शाहद्वारा छोरी प्रेरणा शाहलाई छाउनी स्थित विजय घर दाइजो दिने कार्य गैरकानूनी ठहर गरेको छ। पूर्व अधिराज कुमारी प्रेरणाले सर्वोच्चमा दायर गरेको पुनरावलोकन मुद्दामा सर्वोच्चले तत्कालीन राजाले आफ्नो हक नै नलाग्ने राष्ट्रिय सम्पत्ति छोरीलाई दाइजोको रूपमा दिएको फैसलाको पूर्ण पाठमा सुसम्पत्ति नेपाल ट्रस्टको नाममा राखिनु संवैधानिक रहेको व्याख्या गरेको छ। फैसलामा भनिएको छ, अरूको हक नलाग्ने सम्पत्ति मात्र आफू खुसी दान बकस दाइजो पेवा दिन मिल्छ, तर आफ्नो हक नै नपुग्ने सम्पत्ति कुनै किसिमबाट पनि अरूलाई हक हस्तान्तरण गर्दैमा त्यसले कानुनी मान्यता पाउन सक्दैन। तत्कालीन राजा ज्ञानेन्द्रले आफ्नो हक नै नभएको जग्गा छोरीलाई दाइजो दिएका हुन्। एकातिर हकै नभएको सम्पत्ति पिता ज्ञानेन्द्रबाट प्राप्त गरेको अवस्था छ भने अर्कोतर्फ कानूनको रित्व पुर्याई पारित गरेको कार्य कानूनसम्म छैन। त्रिहत्तर पौष 21 तत्कालीन प्रधान न्यायाधीश सुशीला कार्की, प्रधान न्यायाधीश दीप कुमार कार्की र सपना मल्ल प्रधानले प्रधानको पूर्ण इजलासले दाइजोको रूपमा पाएको दावी गरिएको अधिराज कुमारी प्रेरणाको जग्गा दाइजो नठहरिने र सो जग्गा नेपाल सरकारको हुने फैसला गरेको थियो। दुईपटकसम्म स्थगित गरिएको अस्थायी शिक्षकलाई स्थायी गर्ने परीक्षाको तयारी अन्तिम चरणमा पुगेको शिक्षा सेवा आयोगले जनाएको छ। गत वर्षातमा तराईको बाढी र भदौमा शिक्षकहरूको असन्तुष्टिका कारण देखाएर रद्द गरिएको परीक्षा आयोगले आगामी चैत 23 लिने भएको छ। आयोगका प्रशासकीय अधिकृत तुलसी प्रसाद थपलियाले भन्नुभयो, परीक्षाको सबै तयारी पूरा भइसकेको छ। 22076 दरबन्दीमा अस्थायी शिक्षकलाई आन्तरिक प्रतिस्पर्धाबाट स्थायी गर्न लागि हो। केही अस्थायी शिक्षकहरूले आयोगले सञ्चालन गर्ने परीक्षाप्रति असन्तुष्टि जनाए पनि परीक्षा नरोकिने उहाँको भनाइ छ। शिक्षा ऐनको 9 संशोधनपछि सरकारले अस्थायी शिक्षकको कुल दरबन्दीको 75% सिटमा सीमित आन्तरिक प्रतिस्पर्धात्मक परीक्षा मार्फत स्थायी गरेर अनुत्तीर्ण हुनेलाई गोल्डन ह्यान्डसेकबाट विदाई गर्न लागि हो। सिंहदरबार स्थित पुरानो संसद भवन ग्यालेरी बैठक भूकम्पले चिराचिरा भएको पाइएको छ। जापानी प्राविधिकले हालै गरेको अध्ययनमा भवनको यस्तो अवस्था पाइएको हो। भवनको गाह्रो कुनै धेरै फाटेको छ भने कुनै धेरै चर्केको मात्र छ। छत जस्ता पाताको छ, थप क्षति हुन लाग्दा समेत पुननिर्माणमा चासो नदिएपछि भवन बाहिर बिरुवा उम्रेको देखिन्छ। झरी पर्दा भवन चर्किएको भागबाट पानीको धारो नै निस्कन गरेको छ। ऐतिहासिक सो भवन बनाउन प्राथमिकता नदिएको संसद सचिवालयको आरोप छ। भवनमा भएको क्षतिको पूरै विश्लेषण गरिएको पुननिर्माण प्राधिकरणले जनाएको छ। प्राधिकरणका सहसचिव राजुमान मानन्दरले भन्नुभयो, अध्ययनले सो भवन भत्काएर बनाउनु पर्ने देखिएन, अब रेट्रोफिट गरेर पुननिर्माण गर्ने तयारीमा लागेका छौं। कागजी प्रक्रिया यो आर्थिक वर्षमा पूरा गरेर अर्को वर्षदेखि भवन पुननिर्माणको काम सुरु हुने उहाँले बताउनुभयो। मुलुकको कानून र सर्वोच्च अदालतको आदेशको समेत उल्लङ्घन गर्दै नेपाली यातायात व्यवसायी राष्ट्रिय महासङ्घको पहलमा पछिल्लो पटक काठमाडौँ बनेपा रूटमा सिन्डिकेटलाई बढावा दिएको छ। उपभोक्ता संरक्षण ऐन, प्रतिस्पर्धा ऐन र मुलुकी ऐनमा बन्देज लगाइएको सिन्डिकेटलाई 2 अघि अदालतले पनि खारेज गरेको थियो। महासङ्घले त्यस विपरीत काठमाडौँ बनेपा रूटमा चल्ने मयूर यातायात प्रणालीलाई बस सञ्चालन गर्न नदिने चेतावनी दिएको छ। न्यायाधीश द्वय आनन्द मोहन भट्टराई र अनिल कुमार सिन्हाको संयुक्त इजलासले 2073 साल मङ्सिर 30 गते प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्रालय समेतका नाममा सिन्डिकेट खारेज गर्न आदेश दिएको थियो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग, चालु आर्थिक वर्षको 7 बैंक तथा वित्तीय संस्थाले हायर पर्चेजमा थप 12 अर्ब रुपियाँ कर्जा विस्तार गरेका छन्। गत असारको तुलनामा यो 8.5% बढी हो। गत आर्थिक वर्षको 7 तुलनामा चालु आर्थिक वर्षको सोही अवधिको वृद्धि दर 24% कम हो। 73-74 मार्कसम्म बैंक तथा वित्तीय संस्थाको हायर पर्चेज कर्जा 33% बढेको थियो। करिब 1 अघि राष्ट्र बैंकले सवारी साधन कर्जामा कडाई गरेपछि यो क्षेत्रको कर्जा प्रवाह निकै कम भएको हो। सरकारको उल्लेख्य शेयर रहेको साल ट्रेडिङ कर्पोरेसन लिमिटेडले गरेको ठूलो लगानी खराब भएको छ। कर्पोरेसनको वार्षिक प्रतिवेदन अनुसार उसले लगानी गरेका 25 मध्ये 10 कम्पनीको शेयर लगानी घाटामा छ। ती कम्पनीबाट 14,03,10,000 रुपियाँ नोक्सान भएको प्रतिवेदनमा जनाइएको छ। ती कम्पनीहरूमा कर्पोरेसनले जम्मा 62,29,07,000 रुपियाँ लगानी गरेको थियो। सरकारी जग्गा भाडामा दिँदा आर्थिक चलखेल भएपछि केही उद्योगहरू बन्द भएका छन्। नेपाल वनस्पति घिउ उद्योग लिमिटेड, गोरखकाली रबर उद्योग लिमिटेड, बुटोल धागो कारखाना लिमिटेड लगायत कम्पनीहरू बन्द अवस्थामा छन्। शेयर लगानी घाटामा हुँदा सरकारले लाभांश पनि पाएको छैन।
अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग. रुसको साइबेरिया सहर स्थित एक व्यापारिक केन्द्रमा आग लागि हुँदा कम्तीमा 37 जनाको मृत्यु भएको छ. किमरोभ स्थित विन्टर चेरी कम्प्लेक्समा आग लागि भएको हो. कम्प्लेक्सभित्र रहेका अन्य दर्जनौको अवस्था अज्ञात रहेको रुसी सञ्चार माध्यमलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ. आगलागीबाट हताहती हुनेमा अधिकांश सिनेमा हलमा रहेका सर्वसाधारण रहेका छन्. कम्प्लेक्सबाट 100 भन्दा बढीको उद्धार गरिएको छ. कम्प्लेक्सको माथिल्लो तलाबाट आगलागी सुरु भएको हो. आगलागीको कारण भने खुलेको छैन. अब खेल प्रसङ्ग. अखिल नेपाल फुटबल सङ्घ एन्फाको 14 चैतलाई तोकिएको केन्द्रीय कार्य समितिको निर्वाचन स्थगित गरिएको छ. निर्वाचन समितिले उच्च अदालत पाटनको अन्तरिम आदेशको सम्मान गर्दै अर्को सूचना नभएसम्मका लागि निर्वाचन स्थगित गरिएको हिजो सूचना प्रकाशित गरेको थियो. एन्फाले पनि विज्ञप्ति जारी गर्दै निर्वाचन स्थगित गरिएको जनाएको छ. निर्वाचन समितिद्वारा एन्फा कम्प्लेक्समा टाँसिएको सूचनामा लेखिएको छ, कार्य समितिको निर्वाचन रोकिपाऊ भनी भक्तपुर र मकवानपुर जिल्ला फुटबल सङ्घले एन्फालाई विपक्षी बनाई दायर गरेको निषेधाज्ञा मुद्दामा उच्च अदालत पाटनबाट निवेदनको अन्तिम टुङ्गो नलागेसम्म कार्य समितिको निर्वाचन नगर्नु नगराउनु भनी अन्तरिम आदेश जारी भएकाले 14 चैतमा हुने निर्वाचन अर्को सूचना नभएसम्मका लागि स्थगित गरिएको जानकारी गराइन्छ. एन्फाले पनि अदालतको अन्तरिम आदेश अनुसार निर्वाचन समितिले सूचना टास्क गरे बमोजिम 16 साधारण सभा र त्यसमा हुने निर्वाचन समेत स्थगित गरिएको विज्ञप्ति मार्फत जनाएको छ. अब मौसम सम्बन्धी जानकारी. काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा आज मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ. मध्यपश्चिम र पश्चिमी पहाडी क्षेत्रहरूमा भने अपरान्नपछि आंशिक बदली भई हल्का वर्षा हुने महाशाखाको अनुमान छ. केही विरगी 13.1 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 28.2 डिग्रीसम्म पुग्नेछ. सूर्योदय बिहान 6:01 भयो भने सूर्यास्त भरे साँझ 6:18 हुनेछ. हस्त गान्धीपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ. साथी प्रकाश र म प्रतीक्षा विदा माग्छौँ. नमस्कार.